यो देशमा मोस्ट इलिजिबल ब्याचलर भनेर चिनिएका दुई चर्चित राजस्थानी मध्ये एक राजस्थानीलाई मधुजीवी मोहनी मन्त्र लगाउनु हो र उहाँको जीवन कमालले सुखमय भयो। अर्को राजेशजीको जन्ते बाह्रो खानको लागि दाम तिखारमा बसेको छ वर्ष यसपालि त झ्याइ पार्ने भन्ने गीत सुन्दा सुन्दै मान्छे हैरान भए। लौ न दाई, तर यो चिज कस्तो ठक्कै चाबी यहाँ छ हरायो भने त्यो खोज्दा भेटिन्छ, केटी यहाँ छ भने त्यो खोज्दा नपाइनु रहेछ। होइन, म हर मधुर प्रयासमा छु र मलाई घरको दबाब पनि छ, दिदी बहिनीको, पापा मम्मीको, आफन्तजनको, शुभचिन्तक तपाईँहरूको दबाब छ। मैले भने नि यो कहीँ न कहीँ मिस प्लेस भने जस्तो कहाँ हराइरहेको छ, चाहँदा चाहँदै भइरहेको छैन। रुन भई मरे छु भने अर्को जुनी ल्याउला सागर सरी चोखो माया तिमीलाई दिउला। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ दृश्यमा देखिराख्नु भएको छ नेपाली सङ्गीतका बादशाह राइज किङ राजपाल राई र पिएचडी स्कलर पुण्य गौतम बीच आज जम्का भेट भएको छ उहाँकै अफिसमा र दुवैजनालाई म सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। यो सौभाग्य नै हो, राई इज किङ भनेर उहाँलाई सधैँभरि सुनिराखेको, आज भेट्ने मौका पाइयो। हजुर, यो पहिलो भेट मेरो पहिलो भेट कस्तो लागिरहेको छ पुण्य सर? आज उहाँको आफ्नै जस्तो तपाईँलाई लागेको छ त्यस्तै मलाई चाहिँ लागेको छ कि छैन भन्न सक्दिनँ। यो एरेन्जमेन्ट गर्ने, म्यानेजमेन्ट गर्ने तपाईँलाई धन्यवाद। राजेशजीलाई कस्तो लागेको छ आज उहाँसँग भेट्न पाउँदाखेरि? अत्यन्तै खुसी लागेको छ मैले, किनकि सामाजिक सञ्जालहरू म उहाँलाई देखेको अनि सामाजिक अभियन्ता जस्तो हरेक समाजको विकृतिहरूलाई चाहिँ आफ्नो वचन मार्फत अगाडि बढिरहनु भएको छ र मेरो सपोर्ट छ उहाँलाई, प्रत्यक्ष भेट गर्दा अत्यन्त खुसी रहे। मलाई चाहिँ होइन, मलाई कस्तो अनुभूति भयो भने उहाँको गीत उहिले सुनेको रेडियो नेपालमा, त्यो बेला सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको रेडियो नेपाल। अब उही ब्याट्री कहिलेकाहीँ सिद्धिन्थ्यो, घाममा तताएर फेरि सुनिन्थ्यो, त्यो जमाना थियो। रेडियो नेपाल भन्ने बित्तिकै मान्छे मन्त्रमुग्ध हुन्थ्यो, चौबिसै घन्टा खुल्ला हुने रेडियो थियो। कहिलेकाहीँ अल इन्डिया रेडियोले अतिक्रमण गर्थ्यो, नत्र उहाँको बोल्ड आवाजमा नारायण गोपाल पछि त्यतिखेर खास गरी तहल्का मच्चा आएको भनेको एउटा लङ रेसको म्याराथुन धावक जस्तो उहाँले रामकृष्ण ढकालज्यूले सुगम सङ्गीतको नेतृत्व गर्नुहुन्थ्यो र भस्ट्राल गायकको पछि उहाँको छवि स्थापित छ। मलाई कहिलेकाहीँ बाथरुममा गुनगुनाउने मैले गीत भनेको उहाँको पनि हो, कहिलेकाहीँ म गुनगुनाउँछु। यस्तो हुन्छ, नेताकै अगाडि बसेर त्यही नेताको क्यारिकेचर गऱ्यो भने नेता लज्जित हुन्छ, किनभने ओरिजिनल चिजको अगाडि डुप्लिकेटको केही लाग्दैन क्या, त्यसकारण म त डुप्लिकेट हुन्छु नि त। तपाईँले जस्तो उहिले भनेर कुराकानी गर्नुहुँदा तपाईँले भन्नुभयो नि उहिले नै राजेश दाईको गीत चाहिँ मैले सुन्थेँ रेडियोमा भन्ने कुरा गर्नुभयो। हजुर, त्यसो गरिरहँदा तपाईँभन्दा त पक्कै पनि उहाँ त उमेरमा कान्छो नै हुनुहुन्छ होला होइन? होइन, मभन्दा जेठो हुनुभएको सूचना मलाई गुगलले थर्काएर दियो। म जेठो छैन, मभन्दा सम्भवतः दुई तिन वर्ष जेठो हुनुहुन्छ। म चालिसै भएको तिन वर्ष पुगेछ, यानि कि चालिस वर्ष पुगेछ। होइन होइन, उहाँ चाहिँ चालिस पुगेको पाँच वर्ष भयो कि छ वर्ष भयो, जे होस् मोस्ट इलिजिबल ब्याचलर हुनाले यदि अलि हाम्रो अगाडि खासा खुसु भइदियो भए उमेर पनि उमौती होला मेरो उहाँ दुवैको। त्यसकारण उहाँको गीत जस्तो 47 सालमा रेडियो नेपालमा स्वर परीक्षा हुँदा मलाई आज पनि सम्झना छ, पाण्डव सुनवारले एनाउन्स गर्नुभएको थियो यो वर्ष सर्वोत्कृष्ट राजेश पायल राई हुनुभयो भन्ने बित्तिकै त्यो पायल भन्ने शब्दले बढी झन्कृत गरेको थियो कि। थ्याङ्क यू। एउटा किस्सा थियो कि, यो मेरो हिजो बर्थडे अनि हरेक मानिसहरू समक्ष चाहिँ माग्ने बुढा केदारजीले मलाई विश गर्नुभएको रहेछ, अनि राजेश दाई
यस्तो यस्तो भनेर अनि सबैले तल कमेन्ट्समा चाहिँ बर्थडे विस भन्दा पनि तपाईँको पनि राजेश दाई भनेर थियो कि तपाईँहरूको नजरमा म अलवेज सत्र छु र त्यो काम गर्ने उत्साह उमङ्ग जहिले पनि मिलिरहेको छ. उमेर त एउटा गन्ती हो, यो जहिले पनि बढ्दै नै जान्छ, घट्दैन कहिले पनि. सो म चाहिँ घटि नै रहेको छु. यो देशमा मोस्ट इलिजिबल ब्याचलर भनेर चिनिएका दुई चर्चित राजेश दाई मध्ये एक राजेश दाईलाई मधुजीले मोहनी मन्त्र लगाउनु हो र उहाँको जीवन कमालले सुखमय भयो. अर्को राजेशजीको जन्ते बाह्रो खानको लागि दाम तिखारेर बसेको छ वर्ष भयो, छ वर्ष. यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने गीत सुन्दा सुन्दै मान्छे हैरान भए. लौ न दाई होइन म हर मधुर प्रयासमा छु र मलाई घरको दबाब पनि छ, दिदी बहिनीको, पापा मम्मीको, आफन्तजनको, शुभचिन्तक तपाईँहरूको दबाब छ. तर यो चिज चाहिँ कस्तो रहेछ भने मैले चाहेर पनि नहुने चिज रहेछ. यो चाहिँ कसले चाहनुपर्ने रहेछ? यो चाहिँ भगवान्ले चाहिदिनु हो भने चाहिँ तपाईँहरूको यो पुरा हुन्छ होला सायद. सपना जस्तै नै छ तपाईँहरूको होइन, मनोकाङ्क्षा मेरो पनि मनोकाङ्क्षाभित्रको एउटा अत्यन्त ठुलो उद्देश्य जस्तै नै भनिसक्यो विवाह चाहिँ. सलमान खानको एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँ जस्तै उहाँ पनि भारतको लागि राहुल गान्धी सलमान खान मोस्ट इलिजिबल ब्याचलर भनेर धेरै सुन्दरी स्वप्न सुन्दरीहरूको आदर्श राजकुमार भएर बस्नुभएको छ. उहाँले भन्नुभएको थियो कसैको आँखा राम्रो कसैको ओठ राम्रो भन्दा भन्दै म त बुढो भइसु भन्नुहुन्थ्यो. तपाईँ त बुढो हुनुभएको छैन फेरि. र अब एकजना साथीले भेला गर्नुहुन्थ्यो कि सबै चिज विवाहको लागि रेडी भइसक्यो, गहना रेडी छ, साडी रेडी छ, सबै रेडी छ, तर बेहुली चाहिँ रेडी भएन भन्नुहुन्थ्यो. दाईको त अब प्रेम सम्बन्ध पनि मेरो पनि त्यस्तै नै छ कि सानो एजमा जहिले पनि धन के रह्यो भन्दाखेरि गीत सङ्गीत बाहेक केही पनि देखेन. हजुर, हुन त बाँचिन्जेल यो सास रन्जेल सङ्गीत बाहेक देखिँदैन भने, तर एउटा सामाजिक संरचना छ, सामाजिक एउटा मर्यादा छ कि विवाह गर्नुपर्छ र यो विवाह बन्धनमा बाँधिनु जीवनको अर्को खुड्किलो हो, समाजको अर्को खुड्किलो हो जस्तो लाग्ने. तर मैले भने नि यो कहीँ न कहीँ मिस प्लेस भने जस्तो कहाँ हराइरहेको छ, चाहँदा चाहँदै भइरहेको छैन. तर जुन हिसाबले म सङ्गीतमा तपाईँहरूको मन मस्तिष्कमा छु, फेरि विवाह गरेको भए त्यो नहुनु पनि सक्थ्यो भन्ने पनि छ. तर फेरि मैले यो सत्य भनिरहेको छैन कि विवाह गरेको मानिस पुरुष चाहिँ विफल हुन्छन् भन्ने चाहिँ छैन. तर कहीँ न कहीँ त्यो भइरहेको छैन. अब मेरो सलमान खानको, अटल बिहारी वाजपेयीको, नरेन्द्र मोदी, वाजपेयी सर तुलना हुनु हुँदैन. उहाँहरू किशनजीको लाइनको मान्छे हो, सर चाहिँ राजेश, अर्को राजेश हमालजीको लाइनको मान्छे हो. अब फेरि के हुन्छ भने यो विवाह गर्ने भन्ने कुरो चाहिँ तारतम्य मिलाएर एकदम भैँसेवा सिंहको भारी हुँदैन भने जस्तो करियर बनाएर सबै गर्व गर्छु भन्ने मान्छे चाहिँ फेरि पछाडि धकेलिन्छन्. त्यस कारण यो साइज जोरेपछि लगन जोरेपछि झ्याइ पार्ने झ्याइ पार्ने. कुमार सरले पनि यसो पहल गर्ने हो कि तपाईँ पनि माहिर हुनुहुन्छ नि सम्बन्ध जोड्न तोड्नमा. होइन तोड्न होइन जोड्न, अब यस्तो हो लमीको कामको लागि तपाईँ पनि सुयोग्य हुनुहुन्छ. त्यसमा त्यो जिम्मेवारी, त्यो डिपार्टमेन्ट सम्हाल्ने जिम्मेवारी चाहिँ हाम्रो परम प्रिय भाइलाई दिएँ मैले. हजुर, म जोड्दिउँ न, तपाईँले तोडिदिनु भने फेरि भन्नुपर्ने आवश्यकतै छैन. बरु रफु चाहिँ भर्ने टाइप हो. ल, पुण्य गौतमजीले चाहिँ आज जस्तो अब मलाई बिर्सिन सक्छु. सुन्नुहोस् है, म उहाँलाई, उहाँ जतिको बुझ्छ कि अध्ययनशील व्यक्ति, पोलिटिकल ब्याकग्राउन्ड छ फ्यामिलीको, मलाई थाहा छ, आई नो भेरी वेल. खोटाङको एउटा बहुत रेपुटेड फ्यामिलीसँग बिलङ गर्नुहुन्छ उहाँ. सुकरात, ग्रिक दार्शनिक सुकरातको एउटा भनाइ रहेछ क्या, तिमी विवाह अवश्य गर, यदि पति पत्नी असल परिन् भने तिम्रो जीवन सुखमय हुनेछ, खराब परिन् भने तिमी दार्शनिक हुनेछौ भनेर रहेछ क्या. त्यसो आज पुण्य गौतमजीले जस्तो राजदाई अविवाहित हुनुहुन्छ, त्यो एउटा मानमेको पनि दाइले गरिरहनु भएको होला, अथवा त्यो जुरला पनि, आज चाहिँ तपाईँले विवाह गर्नुका फाइदा चाहिँ स्पष्ट भनिदिनुहोस् ल, के रहेछ त विवाह गर्नुको फाइदा? हामी दाइले कुमारे भएको पनि हेर्न सक्दैनौँ. आफ्नो नोक्सानी हिसाब किताब गरेर बस्नु सरको लाइनका चेला चपेटा पनि केही हुनुहुन्छ. तर उहाँहरू चाहिँ
किन गरौँ हो विवाह किन गर्नु पर्छ अब आदरणीय महानायक राजेश समालजीले धेरै कुरा उहाँलाई बताइसक्नु भयो होला तै पनि म मिसकलसम्म हान्छु जस्तो एउटा कुरा चाहिँ के छ भने सरको जीवन अक्सर गायक सङ्गीतकारहरूको जीवन भनेको फ्रेङ्कली स्पिकिङ अनुशासनमा हुँदैन क्या भनेको मतलब अनुशासनमा हुँदैन भने छाडा हुन्छ भनेको होइन कति बजे सुत्ने मलाई सोधिएको थियो कि कतिखेर सुत्नुहुन्छ भन्नुभयो जतिखेर निद्रा लाग्छ त्यतिखेर सुत्छु भने कतिखेर उठ्नुहुन्छ जतिखेर निद्रा खुल्छ त्यतिखेर उठ्छु भने यो चाहिँ मैले भन्दा ज्यादा सरको लागि बोलिएको डायलग जस्तो लागेको छ मलाई कहीँ न कहीँ हाम्रो यस्तो हुन्छ सामाजिक बाउन्ड्रिज भन्दा पनि कहिले काहीँ आउटडेट हुन्छ किनकि आयोजकहरू विदेशको हुन्छ म चाहिँ ज्यादातर अझ विदेश सो गर्ने हुनाले आयोजक या कोही आफन्तजन कसैले हेलो भन्नुहुन्छ उहाँको टाइम त्यो मर्निङ भइरहेको हुन्छ या साँझ भइरहेको हुन्छ या त उहाँले साँझ सम्झिँदा या बिहान अत्यधिक बिहान भइरहेको हुन्छ त्यही कारणले हाई गर्ने बित्तिकै मैले बाई देख्नु पनि मिल्दैन कसो छ के छ भन्दा भन्दै घुम्दै एक दुई घन्टा जान्छ त्यही कारणले आफ्नो बसमा छैन तर सद्गुरुले भन्नुहुन्छ कि तपाईँ आरामले सोच्नुहोस् तपाईँ निदाइरहनु भएको छ तपाईँ निदाइरहनु भएको छ तपाईँ उठिरहनु भएको छ सोच हो सोचलाई तपाईँ आफ्नो बसमा राख्न सक्नु भने तपाईँ जति बेला पनि सुत्नु सक्नुहुन्छ जति बेला पनि उठ्न सक्नुहुन्छ तर बिहे बिहे गर्नुको फाइदा जति छन् बिहे नगर्नुको फाइदा पनि त्योभन्दा त्यो मजा पनि अझ बढी हुन्छ मेरिट डिमेरिट दुवै छ जस्तो यदि तपाईँ जीवनमा आफ्नो दोस्रो पुस्ता चाहनुहुन्न भने ठिकै छ म नि एउटा यस्तो पुस्ता दोस्रो तेस्रो पचास हुँ होइन म नि यस्तो पुस्ता हुँ कि ममै सृष्टिको नियम अडियोस् भनेर चाहनुहुन्छ भने तपाईँ एन्टी करेन्टमा जानुहुन्छ भने विवाह नगर्नु बहुत राम्रो अर्को कुरा के छ भने जस्तो तपाईँ यति स्वतन्त्र बाँच्न चाहनुहुन्छ कि अब हुन त आजकल हाम्रो परम परम पूज्य किशुनजीले आफू जस्तै मोस्ट एलिजिबल ब्याचलर अटल बिहारी वाजपेयीलाई ठट्टै ठट्टामा भन्नुभएको थियो म त गाई नपालिकन दुध खान्छु तपाईँको दुधको बन्दोबस्त के छ भन्नुहुन्थ्यो भनेको मतलब के भने भनेको मतलब के छ भने स्वतन्त्र जस्तो नारायण काजीजीले अब बिहा नगर्ने रे हाम्रो आदरणीय नेता घोषणा गर्नुभएको छ उही एक्सिडेन्टै भयो भने छुट्टै कुरो भन्नुभएको छ तर मिठो एक्सिडेन्ट लाइफमा चाहने हो भने कसैको गाली पनि कहिलेकाहीँ सुनेर यसो ट्र्याकमा बसौँ भन्ने हो भने जैविक आनन्दका कुराहरू आफूसँग छँदैछ त्यसैले गर्दाखेरि तपाईँ कुमार हुनुहुन्छ कि हुनुहुन्न भन्ने सबैभन्दा सर्वाधिक मूर्ख र बेवकुफ प्रश्न कसैले पनि नगरिदिनु होला कृपया एक्काइसौँ शताब्दीमा त्यस्तो प्रश्न गर्ने लन्जुफन्जु प्रश्न गर्ने मान्छे बेवकुफ हो म यति कुरा भन्न चाहन्छु कि आफू कसरी बाँच्ने भन्ने कुरो आफ्नो संविधान आदरणीय सरले आफै बनाउने हो राजेश पाल सरले मेरो सजेसन चाहिँ कृपया सजेसन होइन मेरो चाहना राजेश पायलज्यूको विवाहमा निम्ताइयौँ जन्तेवाहरू खान पाइयोस् झ्याइँ पारियोस् र हामी पनि रमाउन पाइयोस् यो त मेरो हार्दिक चाहना ओके भने अब चाहिँ म अलिकति सोध्छु दाईलाई राजेश दाईलाई थोरै सोध्छु दाईको नजरमा चाहिँ पुण्य गौतमलाई हेर्ने दृष्टि अलिकति कसरी हेर्नुहुन्छ कहिलेदेखि चिन्नुहुन्छ उहाँ कस्तो व्यक्तित्व लाग्छ होइन अब धेरै नै उहाँ हेर्छु समय त मिलि नै हाल्छ किनकि हाम्रो अचल टेलिभिजन नै अब आफ्नो हातमा छ मोबाइल हरेक चिज न्युज भन्यो मनोरञ्जन भन्यो ज्यादातर उहाँलाई मनोरञ्जनमा उडाइरहेको पनि पाउँछु होइन अनि कतिले त्यो वापत मजा लिइरहेको पनि पाउँछु तर मेरो हिसाबमा चाहिँ उहाँ अत्यन्त आज प्रथम पटक भेट भएर कुराकानी हुँदा चाहिँ अत्यन्त सरल लाग्यो समाजमा भइरहेको विकृति देख्न नसक्ने व्यक्ति जस्तो लाग्यो मलाई अब अरू चिज त अझै हाम्रो प्रकाट हुँदै जाँदैछ कुन कुन चिज हो धन्यवाद यहाँ उडाउने पाइलट पनि यतै हुनुहुन्छ उडाउने ड्राइभर पनि यतै हुनुहुन्छ गायक भएको नाताले साङ्गीतिक एन्सर क्वेसन भइरहेको थियो तपाईँलाई नारायण गोपालको गीत गाउँदा मैले त्यो टिकटकमा हेरेको थिएँ कि टिकटक मेरो एकाउन्ट छैन तर हेर्छु अनि नारायण गोपाल गीत गाउँदिनँ म उदितनारायणको गाउँछु भन्नु तपाईँ एकदमै फरो नै हुनुहुन्छ होइन त्यो बेलामा अब तिर्खा लागेको बेला पानी पिउँदै थिएँ असीम अनुकम्पा भाइको पानीको बोतल तपाईँ खास त्यो एक किसिमको त्यो प्लानमा हुनुहुन्छ कि होइन रिसै उठ्यो त्यो
पानी पनि फाल्नु हैन विश्व वेद नपढ्ने गीता नपढ्ने खालको चलन जमेको हुन्छ सरलाई पनि अलिकति हैन अब मास किराँतमा जन्मिएको झोक छलेपछि आधा घण्टा जति त झोकै चलिरहन्छ भन्ने कता कता अनि गाइस दर्शक निराश भयो भनेर हसाउनको लागि पनि गरिन्छ हैन त्यस्तो हैन हसाउने हेर्नुस् काउकुती लगाएर काउकाउ गरेर हसाउने कुरो हैन काउसो दलेर पनि अथवा पिटेर भौउने कुरो पनि हुँदैन उहाँको जिन्दगीको उतार चढाव मैले हेरेँ के आफैमा राजेश पालज्यूको जीवन एउटा स्ट्रगलिङ एकदमै महत्त्वपूर्ण उदाहरणीय छ जस्तो 55-56 सालमा हुनुपर्छ वा यस्तो रोग भयो उहाँलाई कि झन्डै झन्डै प्यारालाइसिसको स्थितिमा पुग्नुभयो उहाँले नाफाको जीवन बाँच्नु भएको छ त्यसो त म त्यतिखेर पुलिस हिरासतमा झन्डै बेपत्ता बनाइएर उहाँ चाहिँ मैले टेलिभिजनको पर्दामा देख्दा शिशुपाल ज्यान पहिला त उहाँको गाला किम जोङ उनको भन्दा पनि ठुलो थियो मान्छे पनि किम जोङ उन भन्दा पनि ह्यान्डसम उहाँ अहिले पनि हुनुहुन्छ होइन कोरियन शासक त्यस्तो हो उत्तर कोरियाको कपाल पनि त्यस्तै उदाहरणीय यता फोटो पनि हो राजेश हमालज्यूसँग राजेश पालज्यू मुस्कुराएको यहाँ देखिन्छ फ्यान फलोअरहरूले पुरा सपोर्ट गरेको देखिन्छ र त्यतिखेर उहाँले जीवनको वास्तविक अर्थ बुझ्नुभयो पहिला यति बिन्दास लाइफ जिउनु हो क्यासिनो जाने जुवाडेहरूको लागि चाहिँ कति बजे साँझ हुन्छ कति बजे क्यासिनो त जानु भएन होला सर कति बजे बिहान हुन्छ केही थाहा हुँदैन अरे के घडी पनि उनीहरूले हतपत्त लगाउँदैनन् भने जस्तो हुन त मैले पनि लगाएको छैन सरले पनि छैन ए सर मेरो त मोबाइलले काम चल्छ भनाइको मतलब के भने अहिले त राजेश पाल राईज्यूले आफ्नो जीवनलाई तालिकाबद्ध गराउनु भएको छ अहिले धेरै अनुशासनमा आउनु भएको छ अनुशासनहीन भएको भनेको होइन वारी जमुना पारी जमुनावाला हुनुहुन्थ्यो नि हाम्रो गायक खुब मिल्ने साथी है तपाईँहरू उहाँ अलिकति राजनीतिक पृष्ठभूमिको पनि हुनुहुन्थ्यो त्यसो त मलाई लाग्छ आधुनिक नेपालमा नारायण गोपाल र भक्तराजको पुस्तापछि लगातार सबैभन्दा बढी लोकप्रिय सुगम सङ्गीतको एउटा भर्स्टाइल गायकको रूपमा कोही रह्यो भने स्वयं हाम्रो आदरणीय राजेश पालज्यू नै हुनुहुन्छ निर्विवाद त्यसपछि रामकृष्ण ढकालजीहरू आफ्नो खालको स्थापत्य छ र उहाँ चाहिँ कस्तो भने फलानासँग तुलना हुने तिलाना जस्तो भनेर कहिले तुलना हुनु भएन उहाँ वान पिसै हुनुभयो उहाँको अर्को जोडा आएन कि र सङ्गीत फिल्डमा 30 वर्षसम्म शिखरमा राज गर्नुहुने नट इज जो त्यो व्यक्तित्व त्यो कृतित्व स्थापित गर्ने व्यक्तित्व हो उहाँ एक दुईवटा पिस जाओस् मेरो त हार्मोनियममा सबै यो बुसु मात्रै छ होइन उहाँको माइक बुम मात्रै छ म यसरी इन्टरभ्युजमा कहिले पनि लाइलाइट पनि हुन्न मेरो आफ्नो न्युज दिनु पऱ्यो भने चाहिँ इट्स ओके कि ल यो छ न्युज भन्यो तर उहाँले पटक पटक फोनमा यसरी एसएमएस गर्नुभयो कि पुण्यभक्त म देखिरहेको व्यक्ति अनि मैले ल अफिसमै आउनुहोस् भनेको म त उहाँ आउनुहुन्छ भनेको यति धेरै अफिस यो के घर के डेरा भने जस्तो अफिस हो कि घर अलिक कन्फ्युज भयो किनभने यो ठ्याक्कै घर जस्तो पनि देखिन्छ बेडको घर पनि देखिन्छ यो धनीपुर जा मेरै नाम छ अच्छा भनेपछि घर पनि मान्नु पर्यो अफिस पनि टु इन वान म यसरी आउनुहुन्छ भन्ने पनि सोचिनँ तर आइसकेपछि नाइ भन्नु पनि सकिनँ मेरो कोमल हृदय छ सम्पूर्णलाई स्वागत चाहियो तपाईँहरूकै असीम कृपाले यो बनेको हो यो होइन र हामी काठमाडौँभन्दा बाहिरको मान्छेहरूलाई काठमाडौँमा घर होस् भन्ने ठुलो चाहना ठुलो सपना हुन्छ त्यो सपना तपाईँहरूले पुरा गरिदिनु भएको छ र आउनुभएको छ गीत सङ्गीत यसरी पनि म गाउँदिनँ इन्टरभ्युजमा तर आज भनिहाल्नु उहाँले अघि अफलाइनमा कुरा हुँदा कुहिरोले ढाक्यो भन्दै हुनुहुन्थ्यो त्यो चाहिँ चलचित्र करोडपति हो र भुवन केसीद्वारा निर्मित र अभिनीत चलचित्र थियो त्यसका डाइरेक्टर त हामीसम्म हुनुहुन्न किशोर राणा सर उहाँहरूले धेरै मिहिनेत गरेर हामी बम्बईमा रेकर्डिङ गरेको थियो नै उहाँहरूले भनिहाल्नु त्यो कति सालको हो 55 त्यो ठ्याक्कै साल एकिन रहेन किनकि मेरो सम्झना अनुसार 55 सालको हो त्यो तपाईँहरू चाहिँ अझै समीक्षक जस्तो पनि भएको हुनाले सबै थाहा हुन्छ मलाई चाहिँ म चाहिँ काम गर्ने भएको हुनाले के काम गर्ने अरूलाई बताइदिन हजुर आग्रह नै गर्छु म प्राय त्यो बेला जन्मिएको साथीहरू यहाँ कतिपय सशक्त मिडिया कर्मी भइसक्यो सबभन्दा कान्छ अनु प्रेमजी अनुपजी हाम्रो तुफानको भाइ सबै एकै छिमल तुफान सबभन्दा ढिलो आउने नाम चाहिँ तुफान अनि ढिलो आउने सबभन्दा वा दिन खाएको जुवान आएको होला ल
कुहिरोले ढाक्यो संसार मेरो के गरौँ अब पहाडी छाती मायाले पुर्यो कसरी बाँचौँ ल कुहिरोले ढाक्यो संसार मेरो कसरी बाँचौँ यस्तो गीत हो कहिले आउने आजकल त गीत भने ए भाइ तिमी कहाँ छौ कहाँ छौ यहाँ मोमो सेलाइसक्यो होइन तर सरहरूबाट सिक्नुपर्छ के कुनै गीत जस्तो किशोर कुमारको रफीको बब मार्लेको बफेलो सल्जर्स जन लेननको गीतहरू बिटल्सको होइन नेपालको पनि रामेश रायनको गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ तपाईँहरूकै पुराना गीतहरू अनि मलाई चाहिँ तपाईँको अर्को एउटा ज्यादै मनपर्ने म आफै पनि गुनगुनाउँछु सागर सरी जोगो माया त्यो पनि साह्रै मनपर्छ मलाई अनि फैलियो माया दुबो सरी लगायत धेरै धेरै दर्शनौ सागर मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न होइन एकदम पप स्टाइलको पनि छ यो मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न यो खोज हो मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न त्यसैले त भाइ इज किङ आजसम्म द्वितीय स्थानमा बस्नु परेको छैन शिखरको शिखर हुनुहुन्छ अब दाईसँग आइसकेपछि दाईको घरमा आइसकेपछि दर्शन नमस्ते चाहिँ नसुनिकन चित्तै बुझ्दैन मलाई पनि अनि दर्शकलाई पनि पहिला तपाईँले दर्शन नमस्ते गर्नु हो त दाईलाई गरेँ शिर निहुर्याएर दाहिने खुट्टो ढोगेर गरेको छु मैले अच्छा राम्रो दर्शन नमस्ते अदम मे दर्शन नमस्ते दद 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 दर्शन दद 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 दर्शन आँखा जुद्यो माया बज मन उठु दिउँलाई जीवन तिमीलाई तिन चारवटा छ दर्शन नमस्ते पनि साह्रै मनपर्छ दाइको हरेक गीतहरू जस्तो त्यो सागर सरी चोखो माया चाहिँ कुन फिल्मको हो यो फिल्म चाहिँ बिर्सिन्छु मेरो र यो गीतमा पनि मजा भएको म जहिले पनि हरेक चिज मजा लिने कोसिस गर्छु र यसो गरौँ न दाइलाई म साथ दिन्छु यो गीतमा चाहिँ राज दाईको सम्मानको लागि भयो नि तपाईँले एउटा गीत आज म त्यति भाइ तपाईँले त रामकृष्ण ढकालजीको बाटो मेरो बन्द गरिदिइहाल्नु हो नि सलाहको लागि किन कसरी बन्द भयो झोक्का झोकी भयो नि त बुढाले मार्ने सम्भावना छ अब रामकृष्ण ढकालजीको पारिवारिक जीवनको उताप चढाव होइन गीतको शब्दहरू जस्तै भयो सुकरातले भने जस्तै उहाँको पारिवारिक जिन्दगी पनि भयो होइन धेरै मेरो पर्सनल कुरामा नजाउँ उहाँ निजगढकै हुनुहुन्छ म पनि निजगढ हामी दुवै निजगढिया हौँ जन्मको हिसाबले उहाँ त्यहाँको मलाई तपाईँको मनपर्ने भन्दै सागर सरी चोखो माया तिमी आइदिउला सागर सरी चोखो माया अब बाँकी दाईबाट जाओस् तिम्रो नाउँ भई मरे छु भने अर्को जुनी लिउला सागर सरी चोखो माया शब्दले मान्छेको हृदय स्पर्श गर्छ कि त्यो जुनी जुनीका कुराहरू छ यद्यपि म एउटा मार्क्सिस्ट हुँ
तर मैले एउटा कुरा बुझेको जस्तो नारायण गोपाल भक्तराजहरूले जहिले पनि शब्दमा ध्यान दिनुहुन्थ्यो तपाईँ रामकृष्ण ढकालजीले म हेर्छु व्याकरणिक हिसाबले भाषिक शुद्धता बहुत राम्रो हुन्छ उच्चारण पनि त्यत्तिकै राम्रो त्यसैले नारायण गोपाल त्यसैले भक्तराज त्यसैले उदित नारायण त्यसैले दीप श्रेष्ठ त्यसैले राजेश पायल त्यसैले रामकृष्ण ढकाल क्या जस्तो तपाईँले चाहिँ यो लिटरेरी वर्डहरू हुन्छ नि आजकल मान्छेको मतलबै छैन जनताहरूले गाओस् भन्छन् कि जनता भन्ने बित्तिकै हरू हुँदैन गाओस् हुँदैन मैले सुनेको जस्तो नारायण गोपालजीले आजै र राति के देखे सपना मै मरी गएको भन्ने जुन गीत छ नि मर्स्याङदी नदी सुसाइरहेको भन्ने गीत जब उहाँका आयो राष्ट्रकवि माधव घिमिरेज्यू कहाँबाट उहाँले त्यो मर्स्याङदी नदी नहेरिकन गीत गाउनु भएन अरे क्या बी प्र्याक्टिकल बरु क्यासेटै उडाइदिने होइन चित्त बुझेन भने मैले यहाँलाई पनि क्वालिटी कन्सियस हुनुहुन्छ भन्ने कुरो सुनेको छु तपाईँ पनि शब्दमा सङ्गीतमा कम्प्रोमाइज गर्नुहुन्न भन्ने सुनेको छु होइन म चाहिँ अलि फरक छु उहाँहरूभन्दा कि पटको पटक परीक्षण गरेर गीत गाउनुहुन्थ्यो रेको कुरा तर मेरो हिसाबमा त्यस्तै छैन जति बेला मैले स्ट्रगल गर्थेँ सङ्घर्ष गर्थेँ मेरो स्वर सबैले सुनिदिउन् भन्ने चाहन्थेँ त्यो हिसाबले मसँग काम गरौँ भन्ने चाहना हुनाले जो जो नयाँ हुनुहुन्छ म उहाँहरूको स्वत स्फूर्त एकै वचनमा गाइदिन्छु म चाहिँ प्रायः चेक गर्दिनँ मान्छे पनि हेर्दिनँ चाहे उहाँ गरिब हुनुहुन्छ कि या धनी हुनुहुन्छ कि या सुन्दर हुनुहुन्छ कि त्यो त पनि जान्न म गीत सङ्गीत एउटा क्षमता हो पिएचडी गरेकोले पनि गीत नलेख्न सक्छ त्यसको उदाहरण म पनि हो ओके तपाईँ गीत लेख्नुहुन्छ म लेख्दिनँ पिएचडी गरेर पनि गीत लेख्नु त्यो यो भावना फिलिङ्स हो त्यो कारणले दुःख नपाउन् भन्ने हिसाबले कतिपय मसँग काम गर्न चाहनुहुन्छ कि उहाँसम्म स्वत स्फूर्त म तयार भइदिन्छु रहिदिन्छु धेरै फरक छु म अरूभन्दा चाहिँ म फ्लेक्सिबिलिटीमा विश्वास राख्छु नयाँहरूलाई विश्वास राख्छु कि आज नयाँ छन् र नै भोलि लिजेन्ड्री हुने हो होइन अनि आज सत्कर्म गर्छन् नि भोलि भगवान् हुने हो त्यो कारणले त्यो चिजमा चाहिँ म जहिले पनि नयाँ प्रतिभाहरूलाई चाहिँ नछानिकन नगनिकन म होइन यहाँ चाहिँ ढुङ्गाको काप गरेर पनि उम्रिन्छ पिपल भने जस्तै अथवा मर्निङ सोज भने डे भने जस्तै हुने बिरुवाको चिलो पात भनौँ सुरुदेखि नै एउटा साँच्चै कला र गलाको धनी हुनुहुन्छ धन कुबेर नै हुनुहुन्छ त्यो मामिलामा जस्तो तपाईँ उहिलेको बम्बई अहिलेको मुम्बई धेरैचोटि जानु हो उदित नारायण हुने अवसर चाहिँ तपाईँले गुमाउनु हो कि अथवा लिन चाहनु भएन होइन व्यक्ति व्यक्ति हरेक आफ्नो पहिचान हुन्छ उदित नारायण हुनुहुन्छ म छु कतिपय तपाईँहरूले यो भनिरहनु भएको होला कि हिन्दी गीतहरू अफर आइरहेको नै अहिले पनि इभन्ड भइरहेको छ अहिले म जुन दर्शन नमस्ते पाँचको काम गरेको छु तपाईँ सोध्नुहोस् त्यहाँ नेम मेरो एल्बमको भित्र नेम लिस्ट हेर्नुहोस् कि टप थ्री व्यक्तित्वहरूसँग काम गरेको छु जस्तो आदित्य देव म्यागजिप बोस होइन विक्रम मेन्ड्रोजहरू नम्बर वान एरेन्जरहरूसँग काम गरेको छु उहाँहरूले स्वतः भन्नुहुन्छ जस्तो विक्रमजीले त अस्ति हरहर फतेह मैदान सन्जु भन्ने चलचित्र काम गर्नुभयो म्यागजिप बोसले स्वागत से करेंगे सबका स्वागत सलमान खानसँग काम गर्नु उहाँसँग काम गरेको छु उहाँले भन्छ कि आप बहुत अच्छे हो दिल से भी हो गाना से भी हो स्वर से भी हो अच्छा भन्छ आओ इधर काम गर्दै भन्छ मैले अहिलेसम्म त्यसरी काम गरेको छु तर भोजपुरीहरू चाहिँ गरिहाल्छु किनभने भोजपुरी चाहिँ यो मेरो नेपालभित्र पनि भाषा पर्छ त्यो हिसाबले मैथिल भोजपुरी यो आसपास अत्यन्त र माहौल पनि धेरै राम्रो छ सन्तोष राजजी हुनुहुन्छ उहाँसँग अहिले टी सिरिजसँग मेरो तिनवटा गीत आउट हुँदैछ हजुर र मलाई लाग्छ धेरै राम्रा प्रोजेक्टहरू सलमान खान टाइपका प्रोजेक्टहरू आयो भने चाहिँ सक्छु तर उदित नारायण बन्ने कोसिसले होइन होइन जस्तो पर्मानेन्टली तपाईँलाई नेपालको माटोले चुम्बक सर तार्यो मलाई थाहा छ त्यो त धेरै तपाईँलाई थाहा होला कि हाम्रा आर्टिस्टहरू अधिकांश आर्टिस्टहरू सबै प्रायः अमेरिकन ग्रिन कार्ड या क्यानाडा पिआर लिइसक्नु भएको छ तर दुई राजेशहरू महानायक राजेश हमाल र अब राई इज किङ भनेर आफ्नो स्थापत्य कायम गर्ने राजेश पायलज्यूले नेपालको माटोलाई जस्तोसुकै सङ्कटमा पनि छोड्नु त्यो त्यो छोड्नु पनि हुन्न त्यो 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 हिसाबले आज त्यो मानेमा चाहिने तपाईँहरूको चाहिने आत्मामा छु जस्तो लाग्छ त्यो रेस्पेक्ट छ जस्तो लाग्छ तपाईँहरू आज सामान्य आउनु भएको छ यसमा पनि मैले सामान्य ढङ्गले नै तपाईँहरूलाई स्वागत गरेको एकदम तपाईँको सिम्प्लिसिटी कुकुर पालेको छैन भन्छ नि मान्छेहरूले अर्को होइन जस्तो हामी पनि चकित पऱ्यौँ एटिच्युड
आफ्नो स्टारडम देखाउने जुन खालको एउटा हुन्छ, धेरै मान्छे अब छोटो उमेर बढेपछि भारी फुर्ती बढाउँछ भने जस्तो हुन्छ, धोतीको जुम्बो टोपीमा पुगेपछि उत्पाद चोरी फेरि गर्छ, तर साँच्चै झुक फलेको वृक्ष चाहिँ झुक्छ भन्ने उदाहरण तपाईँ पनि हुनुहुन्छ। जस्तो केही सोध्नुहोस् कि ताकि तपाईँलाई सोध्नु मन लागिरहेको थियो यो तपाईँहरूलाई छ भने म सोधिहालेँ। अब लकडाउनको समय पनि छ, खास गरी पछिल्लो समय बल्ल खुलिया छ होइन, कसरी रह्यो यो पछिल्लो समय चाहिँ? म त एक हिसाबले लोन्ली चाहिँ इन्जोय गर्ने मान्छे परेँ म। हरेक सोजहरूमा विदेशमा जाँदा पनि मलाई होटलमा छोडिदिनुहुन्छ अनि सोजको टाइममा मलाई लिन आउनुहुन्छ, हलसम्म ल्याउने पुर्याउने काम गर्छ, म होटलमा एक्लै नै हुन्छु, त्यस्तै नै फिल गरेँ। तर यो बेला चाहिँ अब सकस आम मानिसको सकस देख्दा चाहिँ यो ब्याड सपना थियो जस्तो लाग्यो, किनकि अरू बेला म एक्लै हुँदा पनि इन्जोय गर्थेँ, तर त्यति बेला दुःख र यो महामारी थिएन। अहिले चाहिँ संसार दुखिरहेको छ, हामीहरू दुखिरहेको छौँ, समाज दुखिरहेको छ, त्यो कारणले त्यो दुःख चाहिँ मनमा राखिरहँदा चाहिँ अत्यन्त दुःखद लागिरहेको छ, र यो क्रम अझै छ, अहिले समेत क्लियरेन्स भइसकेको छैन, यसको निदान रहने निश्चित कालीन पनि छैन, त्यो कारणले हामीहरू आज सोसियल डिस्टेन्स पनि तोडेका छौँ। तर मैले म घरको घरमुली भएको कारणले तपाईँहरूलाई स्वागत मात्र गरिदिए हो यहाँ, यो हिसाबले अहिले पनि पेन्डेमिकमै छौँ हामीहरू। तर मैले चाहिँ फाइदा पनि लिएँ कि चिनेको स्टुडियोहरूमा मैले कामको जुन मसँगको लाम लाग्छ, म 6 महिनासम्म त विदेशमै हुन्छु अनि चलचित्रको रेकर्डिङहरू कलेक्सन रेकर्डिङहरू थाँती राख्ने लाग्छ, त्यो कारणले यो पटक चाहिँ मैले कसैको रेकर्ड हुने बित्तिकै ओके यो दिन। अब सरको विषयमा एउटा मार्केटमा के खालको मिठो हल्ला छ भने, कहिले कहाँ सर पेरिसमा भएको बेला लन्डनमा भन्नुहुन्छ अरे, किनभने कहिले हङकङ, कहिले लन्डन, कहिले पेरिस, टोकिङ टोकियो लुकिङ लन्डन भने जस्तो। अब यहाँको त्यो भिजा जुन ऊ छ पासपोर्टमा, भिजा लगाउँदा लगाउँदा पाना नि एकदम नपुग्ने नअटाउने भयो भन्ने सुनेको थिएँ मैले। अहिले 14 पासपोर्टमा कुदिरहेको छु म, 14 पासपोर्ट, 14 पासपोर्ट। अहिलेसम्म कतिवटा देशको भिजिट गर्नुभयो? सामान्यत सबैले अमेरिका भनिहाल्छ, क्यानाडा भनिरहेको छ, तर मैले चाहिँ नाइजेरिया गएको छु भन्छु, किनकि अफ्रिकन कन्ट्रीहरूमा नेपाली सोचहरू भएको छ, त्यो कारणले नाइजेरिया गएको छु। जस्तो न्युजिल्यान्ड जहाँ घाम लगिन्छ सबभन्दा अगाडि, र एडमन्ड हिलारीको देश न्युजिल्यान्डको क्राइस्ट चर्च पुगेको छु, ती ठाउँहरूमा सोच गर्दा आफूलाई अत्यन्त नेपाली हुँ भन्ने रहनु अत्यन्त मलाई गर्व लाग्यो, त्यो ठाउँहरूमा सोच गरेको छु। अरू त गल्फ कन्ट्रीहरू, एसियन्स कन्ट्रीहरू धेरै गएको छु, खालि यो साउथ अमेरिका, नर्थ अमेरिका, चिली, अर्जेन्टिना भएको, ब्राजिल भएको महाद्वीप मात्र गएको छैन। त्यो देश यो अर्थमा सर चाहिँ एउटा दुर्लभ भाग्यवानी व्यक्ति पनि भन्नुपर्छ, दुर्लभ किन दुर्लभ भन्दैछु भने, यतिको अवसर यो माया पाउने र साथ पाउने र निरन्तर शिखरमा टिकिराख्ने आफ्नो नामलाई सर्वोत्कृष्ट बनाउने अवसर कमैले पाउँछन्। संयोगले बडो युवा पनि हुनुहुन्छ, अब पोसाक पनि हेर्दाखेरि कन्भर्ससहित यसो अहिलेको टिनेजरहरूलाई पनि लगाउने खालको छ सरको, ठिक छ, रमाइलो लाग्छ। जस्तो मैले बुझेदेखि जानेदेखि हामी लगभग त्यो स्कुल जीवनदेखि सरको नेम फेम यस्तै छ कि, रेपुटेसन कहिल्यै फिक्का परेको छैन। कुबेर राई जस्तो गायकहरू जो गाउँमै कता कता हराउनु भयो, धेरै गायकहरू होइन, शम्भु राईको पनि आफ्नो ठिकै छ, त मैले देख्छु यहाँले जति नाम दाम शौहरत इज्जत प्रतिष्ठा यो जो हासिल गर्नुभयो नि, सायद यो सामान्य मान्छेको लागि मात्रै होइन, एउटा विशिष्ट गायकको लागि पनि ईर्ष्याको विषय बन्न सक्छ, प्रतिस्पर्धाको सोच हो जस्तो लाग्छ। अब उहाँहरूले कसरी सोच्नुहुन्छ होइन, र मलाई त खुसी लाग्छ कि यो त नेपाली गीत सङ्गीतको उद्योगको लागि होइन राम्रो चिज हो नि त, एउटा गायकले पनि यतिका धेरै आशीर्वाद पाउँदो रहेछ, म त अत्यन्त भाग्यमानी छु, उहाँले भने जस्तो दुर्लभ भाग्यमानी नै हो, म यतिका धेरै कामहरू पाइरहेको हुन्छु, यतिका धेरै कन्सर्ट्सहरू पाइरहेको हुन्छु, यो लकडाउनको क्रमको डेटमा पनि म 9-10 कन्ट्रिजहरूको भिसा लागिसकेको मान्छे हो, तर यहाँ रोकिरहेको छु, त्यो कारणले भाग्यमानी छु। यसर्थ म भाग्यमानी हुनु भनेको नेपाली गीत सङ्गीत नै बृहत् हुनु हो जस्तो लाग्छ, त्यही कारणले सम्पूर्णहरू मेरो परिवारहरू नै हो, चाहे अगाडिका स्रष्टाहरू हुन् या आउने नयाँ पिँढीहरू हुन्, उहाँहरू सम्पूर्ण मेरो मेम्बर हो। तर म्याराडोनाले भन्थ्यो अरे कि यो गोल
चाहिँ हातले लगाउनु भइसकेपछि यो हात थिएन मेरो थिएन त्यो भगवान्को हात थियो भने जस्तै यो यो चाहिँ सम्पूर्ण गड आशीर्वाद तपाईँहरूकै कारणले नै यो सम्भव भयो पिपुल ब्लेसिङ भनौँ जनताको आशीर्वाद सबै लागेको छ जस्तो जीवनमा कुनै यस्तो क्षण कुनै एक पल मात्रै भने पनि आयो सरको जीवनमा हेत्तेरिका म कहाँ हुनुपर्ने मान्छे कहाँ भइसु कोही लौरी भयो होला कोहीको चमत्कारिक व्यापारिक प्रगति भयो होला म यो फिल्डमा आइछु भन्ने रिग्रेट कहिलेकाहीँ भयो कि भएन कुनै क्षण जति बेला दुःख हुन्थ्यो जति बेला गीत सङ्गीत आम मानिसको पहुँचमा हुन्थेन म यो हुँ पटकौँ पटक परिचय दिइरहनु पर्दा चाहिँ यो लाइन झपन सबभन्दा झन् इजी हुनुपर्ने यो लाइन सबभन्दा सजिलो हुनुपर्ने भन्ने लाग्थ्यो तर जति बेला दुःख हुन्थ्यो नि मान्छेलाई त जति बेला खानु को गाह्रो हुन्छ या लगाउनुको राम्रो हुने आफ्नो अठोटलाई पुरा हुँदैन त्यति बेला मान्छेहरू अलिकति भड्किने किसिमको हुन्छ त्यो टाइम मसम्म आएको थियो तर मैले के सोच्थेँ भने यो दुःख छ र म सुख खोज्दैछु ओके मान्छेहरू हरेक सोचेको जस्तो हुने भए त तपाईँ यहाँ क्यामेरा अगाडि राख्नै हुन्थेन जे सोच्यो त्यही भइहाल्थ्यो होइन तपाईँ भरेकी खाने त्यो लगाउनै पर्थेन हरेक मान्छे भगवान् भइहाल्थ्यो त्यो कारणले त्यो चिज नै जिन्दगी हो जस्तो मलाई सोचेर कहिले पनि मलाई सोचे चाहिँ जिन्दगी त कहाँ हुन्छ जस्तो एउटा काल्पनिक प्रश्न म गर्छु मैले यो कमन क्वेसनको रूपमा धेरै सेलिब्रिटीहरूलाई सोध्ने गर्छु यदि स्टिफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिन सरको अगाडि आयो र त्यहाँ सरले 14 इयर्स टाइम गर्नु हो त्यहाँदेखि चाहिँ मान्छे आफूलाई होस सम्हाल्दै आउँछ के बन्नुपर्छ अथवा 14 वर्षमा तपाईँलाई पुऱ्याइदियो यदि जीवनको भने के बनेर आउनु म त सङ्गीत बाहेक त कल्पना गर्न सकिनँ सङ्गीत छ र म छु जस्तो लाग्छ सङ्गीतको कारणले म बाँचिरहेको छु सङ्गीत मेरो सास हो जस्तो लाग्छ त्यही कारणले चाहे 14 वर्षमा पुर्याउनुहोस् म त अहिले पनि 17 नै भनिरहेको छु सोच आफ्नो हो नि अधिकार छ नि मसँग म राजेश पाल हुँ त्यो कारणले म 14 को हुनु प्रतिभाको पैसा भर्खर आयो एकदम 17 हुनु पनि मै पाउँछु होइन पछिको हुनेवाला त मेरो अधिकारकै कुराहरू त्यो गिन्ती हो भने मैले अघि उमेर त्यो कारणले 14 हुँदा पनि म सङ्गीत गायक नै बन्न चाहन्थेँ र मैले रोजेको साँच्चै नै करेक्ट थियो रहेछ भनेर अझ आफू खुसी हुन्थ्यो सरले यस्तो कुनै गायक देख्नु भएको छ जो चाहिँ गाउँमा एक्लै अथवा कुनै ठाउँमा स्टेजमा गुनगुनाइरहेको होस् सरलाई यस्तो लागोस् कि हेत्तेरिका यो मान्छेले मौका पाएको भए मलाई उछिन्थ्यो भन्ने त्यस्तो कुनै गुमनाम पात्रको नाम लिन सक्नुहुन्छ त्यसरी अनसिक्योर भन्छ त्यसलाई हाम्रो भाषामा अनसिक्योर त भएन कहिले पनि यो मान्छे हुन्छ भने म रहँदिनँ भने म रहेको छु र अरू पनि रहन्छ एउटा सोच्छु त्यही कारणले हरेक प्रतिभाहरू होला नि कहीँ न कहीँ हामीले त्यो कारणले हामीले नामै खोजी प्रतिभाको भन्ने सोच पनि गऱ्यौँ नेपाल टेलिभिजनबाट एपिसोड 3 समेत आयो त्यो हामीले खोज्यौँ त्यो इन्टर दिनेश डिसी लगायत इन्टर टिम नेपाल टेलिभिजन लगायत हामीले खोजेर त्यो प्रतिभाहरू पनि ल्यायौँ त्यस्तो प्रतिभाहरू हुनुहुन्छ मलाई लाग्छ तर भाषक म उहाँहरूलाई अवसर दिने कोसिस गर्छु नारायण गोपाल भेट्नु हो मैले देखेँ नारायण गोपाललाई टाढाबाट चाहिँ देखेँ हामी दर्शन नमस्तेसम्म गरियो ओके पुण्य सर अब थोरै हामी कुलमानजीको विषयमा कुरा गरौँ होइन राजेश दाईले पनि आफ्नो विचार राख्नुहुन्छ होला सायद अहिले कुलमानजीलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर ठुलो आन्दोलन पनि भयो पुण्यजीले कुटाई पनि खानुभयो प्रहरीको भाटा पनि धेरै पटक भेट्नुभयो होइन यति मेरो त त्यो एक दुईचोटि होइन धेरैचोटि होइन अहिले त निको हो नि निको भएन भने त त्यो राम्रो चिज हो त्यो ठाउँमा चाहिँ आम मानिसमा जति आवाज पुर्याउनु उहाँको एक किसिमको पेसा जस्तै पनि छ अहिले मलाई लाग्छ कि त्यो भएन भने उहाँ बाँच्नु पनि सक्नुहुन्न जस्तो लाग्छ होइन मिडियाहरू भएन भने झुमिहाल्छ त्यही कारणले त्यो चिज राम्रो हो म चाहँदा चाहँदै पनि त्यो ठाउँमा पुगिनँ तर मेरो व्यक्तिगत आवाज मेरो फेसबुक पेज मार्फत इन्स्टा मार्फत त मैले पनि भनेको थिएँ कि पुनर्नियुक्ति होस् र सरकारलाई पनि राम्रो काम गरेको चोखिने मौका पनि होस् भनेर पनि मलाई विप्लव माओवादीको एकजना साथीले भन्नुहुन्थ्यो कि अब यार तपाईँलाई हामी आउनुहोस् हामी कहाँ भूमिगत हौँ भनेर कहिले भन्दैनौँ बरु बिन लादेन भूमिगत हुन सक्थ्यो होला अब तपाईँ सक्नुहुन्न भन्नुहुन्थ्यो कि सोसियल मिडियाले यति चिनाइदियो कि किनभने मलाई लाग्छ यो देशमा तपाईँ पछि राजेश हमालज्यू पछि यो सेक्टरमा चिनिने मौका मैले पनि पाएँ होला भनेपछि तपाईँ बाहिर बाटो हिँड्न सक्नुहुन्न
सक्छु किनभने अब मलाई मैले यहाँहरू जस्तै शत्रुकमा आएको छैन, कसैले मेरो टपरीमा सिधा हालेको छैन, कसैको कर्कलो बारी फाँड्न मैले साँडै छोडेको छैन, यति नै छ। भनेपछि अब अलिक पछाडि समय चाहिँ गुनासोहरू पनि आयो, पुण्यजीले सडकमा गएर कुटाइ खाइरहँदा चाहिँ कलाकारको अलिक आवाज पुगेन, गुणमान घिसिङलाई सपोर्ट अलिक पुगेन भन्ने जनगुनासो नआएको चाहिँ पक्कै होइन। होइन, उहाँको आवाज हाम्रै आवाज नै हो, फरक त्यो आवाज कहाँ समेत पुग्यो पुगेन भन्ने हो। कस्तो हुन्छ भने मान्छे सुतिरहेको मान्छेलाई उठाउनु सजिलो हुन्छ, सुतेर सुतेको नाटक गर्ने मान्छेहरूलाई उठाउनु गाह्रो हुन्छ। सरकार त्यही प्रकारको छ। जे होस्, गुणमान घिसिङले गर्दा तपाईँका अधिकतम गीतहरू रेकर्ड हुने मौका अलिक छिटो पाए भन्न मिल्छ? बिजुली त अवश्य, मलाई त लाग्थ्यो कि पहिले हाम्रो जलस्रोत प्रक्रिया छैन र यो उपभोग गर्न नपाएको होला र 18 घन्टा समेत लोड सेडिङ हामी सहन बाध्य छौँ। तर त्यो चिज जब कुलमान सर आउनुभयो त्यसपछि त्यसको घाम जस्तो छर्लङ्ग रह्यो कि हामीसँग प्रशस्त स्रोतहरू छन् र मैले सुनेअनुसार त उहाँ जस्तो हेक्का राख्दिनँ, ठ्याक्कै आकलन हेक्का, कति 9 अरब घाटा भएको नेपाल विद्युत, होइन 34 अर्ब घाटा भएको नेपाल विद्युत प्राधिकरणमा 9 अर्ब नाफामा लगिदिनु आँकडा यो 34 आज 9 अरब। यस्तो यस्तो व्यक्ति त अत्यन्त जन्मनुपर्छ र उहाँको सपोर्टमा हाम्रो सपोर्ट सो त सम्झिने आजभोलि अलिक धेरै बत्ती जान थाले हो लाग्छ त्यस्तो तपाईँलाई? संयोग हो कि के हो, म त यस्तो पनि छु कि कुलमान सर नै आउनुपर्छ भन्ने होइन, कुलमान को सट्टा अर्को आए पनि बिजुली जानु भएन किन हामीसँग प्रशस्त स्रोत रहेछ भन्ने जस्तो थाहा भइसकिसक्यो। कुलमानको सट्टा फुलमान आए पनि सर्त यो हो कि बत्ती जानु भएन, कुनै बाबा हातको टाँगाले त्यो दृष्टता गर्नु भएन। तर आजकल चाहिँ यो कुलमानजीको फ्यान फलोअर बढी छन् कि क्या, विद्युत अड्डामा बिजुली अड्डामा बेला बेलामा स्विच अफ गराएर कुलमानजीको आवश्यकता बोध गराउँछन्। आवाज बुलन्द पुर्याउनु पर्छ र राम्रो मान्छेको अत्यन्त म एकदम छोटकरीमा सरलाई सोध्छु, मैले एउटा प्रश्न सोध्न चाहेँ, अब पुण्यजी पनि सामाजिक सञ्जालमा अत्यन्तै धेरै चर्चामा हुनुहुन्छ, राज दाईको कुरै नगरौँ, राज दाईले त सबै दर्शकहरूलाई मुटुमा राख्नु भएको छ, उहाँहरू सबैको मनमा हजुर हुनुहुन्छ। पुण्य गौतमको कमी कमजोरी पनि देख्नु भएको छ, मैले तपाईँको बोलीबाटै अलिअलि चाहिँ आकलन गरेँ, कति अलिअलि चाहिँ नाटक कि जस्तो पनि लागेको चाहिँ रहेछ, मुना खाएको चाहिँ नाटक भएको जस्तो लाग्यो। उहाँ पनि सेलिब्रिटी भइसक्नु भयो, त्यो कारणले प्रशासनले पनि अत्यन्त हातमा लिँदैन कि, चिनेको मान्छे नचिनेको मान्छेलाई त लिनु पनि हुँदैन, हरेक मान्छेलाई स्वतः स्फूर्त चाहिने सबैको स्वतन्त्रता छ, अधिकार पनि छ, तर उहाँलाई यसो छिदान आए खुट्टा भाँचे भन्नुहुन्छ खुट्टा भाँचेकै कता निको नहुनुपर्ने हो त होइन, पुण्य गौतम पर्दा भन्दै हुनुहुन्छ प्याउला हुँदा पनि ढाड भाँचेको जस्तो गर्ने म हेर्छु के हो सत्य त लगाएर अर्काको स्पोन्सर भेट लगाएर यहाँ आउनु भएको छ, पहिलो कुरो द्वन्द कालमा सबैभन्दा बढी प्रहरी यातना भोग्ने मान्छे मध्ये म एक हुँटेको छ, धेरै करेन्ट लगाइएको छ र अस्ति पनि म कुनै शिल्पी थिएटरको सडक नाटक शिल्पी थिएटर वा अनाम नाट्य मण्डलीले सडक नाटक गरेको थिएन, जहाँ मलाई एउटा कुटाई खाने पात्र बनाएर नक्कली पुलिसहरू खडा गरेर मलाई कुटिएको थियो, त्यो होइन होइन भन्न खोजेँ। त्यस कारण सडकमा पुलिसले चुम्बन गर्दैन, सुमसुमाउँदैन, बाबु ल भन्दैन र एउटा लोककथाको स्याल जस्तो ढुङ्गा ढुङ्गामा घिसारो भने कम घिसारोस् भनेर आहा क्या मजा आहा मजा भन्छ अरे कि, अनि त्यसपछि चौरमा दुबोमा घिसायो भने आइ आथा था गर्छ अरे। म त्यस्तो स्वाङ्गी मान्छे पनि होइन, ढोङ्गी मान्छे पनि होइन, र मैले खुट्टो भाँचियो भनेको होइन, अब उत्तेजक थमेल टाइटलले भ्युज
प्रशस्त आओस् भन्ने म माथि साँच्चीकै ढाड भाँच ए उहाँहरू बाहेक हो तपाईँले चिच्याउँदा त्यस्तै भन्नुहुन्थ्यो मलाई के अरे पटवाली मेरो ढाड होइन त्यो त हो घोडाको नट बल्टु खुस्किने गरी हाने हो अहिले चाहिँ नट बल्टु राम्रै छ फिट गरिसक्यो तपाईँ यही चाहनुहुन्छ म महिनौसम्म पुलिसको पिटाइले थला परौँ तपाईँ यही चाहनुहुन्छ भने तपाईँको यो चाहना आज म पुरा गर्न सक्दिनँ एकचोटि के भयो अरे भने किशुनजी आदरणीय सन्त नेता विचार फरक छ एकचोटि किशुनजीमा पत्रकारसँग खुब रिस उठेछ कि पत्रकार र वकिल यो देशमा पत्रकार र वकिल जम्मै चोरै चोर हुन् भन्नुभएको छ यसो हेरे पत्रकारको रूपमा रेवती बाबाजी वकिलको रूपमा चाहिँ हाम्रो राधेश्यामजी घोसे मुन्टो लगाएर भुइँ देख्नुभएको छ तर यसमा दुईवटा अपवाद छ पत्रकारमा रेवती बाबा र वकिलमा राधेश्यामजी बाहेक सबै चोरै चोर हुन् भन्नुभएको छ यस्तो हो यो मलाई त एउटा आशीर्वाद हो त्यसो भने किशुनजीको बाहना पारेर तपाईँले वकिल र पत्रकारलाई चोराउन खोज्नु होइन बाबा पत्रकार र वकिललाई मैले त्यसो भने मलाई तिनजुनीहरू बाँच्न दिँदैन त्यस कारण म त्यो मिसकल पनि गर्दिनँ त्यो क्षेत्र मेरो होइन मिसकल पनि गर्दिनँ के म अब कुरा के छ भने अस्ति इन्सपेक्टर साहबले मलाई भन्नुभयो कि एक्काइसौँ चोटिको लागि हिरासत यात्रा थियो बेला बेलामा आइदिनुहोस् है पुण्यजी भन्नुभयो मैले त क्या मिठो वचन बोल्नु हो भनेर चियानी खौँकी जस्तो आएको थियो उहाँलाई घर आएर सोचेको त उही हाम्रो एउटा जीवाले बाबु त कहिल्यै बुढो हुनु नपरोस् भनेर आशीर्वाद दिनुभएछ पछि सोचेको त त्यो बिस लड्डु रहेछ कि चाँडै मरेस युवा रहेछ कि त्यो पटक पटक हिरासतमा आउनुहोस् भनेर त राम्रो कुरो भएन नि सर यद्यपि यो ममा केन्द्रित भयो मैले यति भनौँ कि कतिपय कुरा जीवनमा तपाईँलाई दुखिरहेको छ चोट छ यातना छ चाबी च्याप्लिन म कलाकार होइन है फेरि यसको मतलब जसको जुङ्गाबाट प्रभावित भएर एडल्फ हिटलरले पनि पुतलीकट जुङ्गा राखेका थिए तानासा एडल्फ हिटलर चाबी च्याप्लिन रातभरि रुनुहुन्थ्यो र बिहानभरि हँसाउनुहुन्थ्यो मान्छेका जीवनमा मान्छेलाई रोउनु पो भएन यदि मेरा कुराले तपाईँलाई हाँस उठ्छ भने तपाईँको रोग निको हुन्छ भने मैले त्यो गरिदिनु नराम्रो होइन तर मैले हँसाउनको लागि काउकुती लगाएको छैन ल ताली बजाउनुहुन्छ कुन दिनदेखि हामीले हाँस्य टेलिश्रृङ्खलाहरूमा कमेडी पात्रको रूपमा देख्न नै सक्छौँ तपाईँको रोजगारी खोज्नु छैन मलाई तर एउटा कुरा है कुनै सर 18 गते फिटिङमा जाँदै हुनुहुन्छ अरे तपाईँको रोल मोडलमा के म्युजिक भिडियो नै बन्दै हुनुहुन्छ यो कुरा लुकाउनु भयो नि तपाईँ 18 गते मेरो मिटिङ छ सुटिङ कि मिटिङ के भन्नुभयो मिटिङ छ मेरो भिजुअल मिटिङ हो सर सुटिङ भन्ने कुरो त कलाकारले गर्नुहुन्छ मिटिङ हो मेरो ठाउँको ठाउँ फसाउनु भयो नि तपाईँले फसाएको होइन मैले मिटिङ भन्छु तपाईँ सुटिङ सुन्नुहुन्छ मेरो के लाग्छ यसमा भिजुअल मिटिङ हो कि सिरियल मिटिङ हो कस्तो मिटिङ सबै कुरो भनी भने ती क्यामेरा तेर्सिन्छ मिटिङै पुरा हुँदैन 50,000 रुपियाँमा त एग्रिमेन्ट गरिएको छ भनेर हल्ला छ नि प्रधान तपाईँ छ बन्दुकको झौबा इज्जत फ्याँक्दैन पुण्यको आजको म्यान अफ दि म्याच टक अफ दि टाउन आदरणीय राजेश पालज्यू कहिले काहीँ पुण्य सरको अन्तर्वार्ता हेरेर मुसु मुसु हाँसेका छन् कति छन् मलाई त्यो फ्यान्सहरूले पठाइदिनुहुन्छ कि र कहिलेकाहीँ चाहिँ उहाँ अत्यन्त खुल्ला पाना जस्तो लाग्छ कि व्यक्तिगत कुरा नगरौँ भने चाहिँ खालि त्यो उमा आएको संयोगमा आएको कि रामकृष्णजीको कुरा भइरहँदा चाहिँ राजपाल राय जस्तो हुनुपर्छ बिहा पनि गरेन त्यो कारणले ऊ ठिक छ भने जस्तो पठाइदिनु भएको थियो मैले बोलेको छु उहाँ चाहिँ खुला किताबै हुनु मलाई सरको यो नाममा राजेश पाल भाइ पहिला पहिले पाल पनि थर होला भने राई कोही खालिङ हुन्छन् कोही के हुन्छन् होइन दुमी हुन्छन् भने जस्तै तर यो पाल भनेको अर्थ चाहिँ अझसम्म मैले सरको मुखारविन्दबाट नसुनिकन सन्तुष्ट हुन सकेन यो पायल त चाँप जस्तो नै हो तर यसको सुन्दर आवाज छ र यसको सुन्दरता महिलाहरूलाई जति सुन्दरता देखाउनुको लागि यसले ठुलो सहयोग गर्छ भूमिका गर्छ सङ्गीतमा यो नामले त्यसरी नै भूमिका निभाओस् भन्ने हिसाबले त्यो सानोमा राखिएको नाम हो त्यति बेला लहर पनि थियो कि हामीहरू उपन्यास पढ्थ्यौँ के अरे अछाराय रसिक धेरै प्रकाश कोविदहरू होइन अनि आँसु दिएर मोती बटुली हार भएन जित हाँगाबाट झरेको फुलले फुल्न सकेन प्रीत भन्ने थियो नि तर थाहा नहुने चाहिँ केही पनि छैन होइन
अनि मैले जस्तो अरूले कति विश्वास अविश्वास जे गर्नु मैले चाहिँ आफ्नो टाइटल विश्वास राखेको छु। विश्वास हो तपाईँ गौतम विश्वास ल अब अन्त्यमा जाउँ हामी एक घन्टै कुराकानी गर्न लाग्यो कुराकानी त कहिले रोकिन्न। अब अन्त्यमा पुण्यजीलाई सुधार्नु पर्ने अथवा अलिकति बानी केही सुधार्नु पर्ने चिजहरू केही छन् देखेकामा यो चाहिँ नगरिदिनुहोस् है भन्ने छन् भनेदेखि सुधार्न त धेरै जनताहरूलाई आज जुन हिसाबले नचिनेको हुन्छ नदेखेको हुन्छ घटना परिघटनाहरू उहाँलाई ठक्क थाहा हुन्छ कि आकलन त्यसको लागि त अत्यन्त बधाईको पात्र हुनुहुन्छ कि त्यो के भन्छ आवाजविनहरूको आवाज काम गर्नु भएको छ। अर्को चिज त अब त्यो मैले नाटक हो कि भनेको थिएँ तर अलिअलि त हानेकै छ उहाँहरू कस्तो हुनुहुन्छ भने औषधि उपचार गर्न उहाँ ठाउँमा निलडाम सहित खेती पनि उहाँहरू के हो यो भनेर सोध्ने पनि र अन्तमा आउँदै गर्दा राजेश दाईलाई मेरो क्वेसन होइन अब हुन त पुण्य सरले पनि अलिअलि खुलाइसक्नु भएको छ जन्ते बाख्रा कहिले खाने हो दाईको यो वर्ष जन्ते बाख्रा खान पाइने सम्भावना कतिको कि हामीले महानायक राजा समाज जस्तै अझै केही दशक वर्ष पछाडि पुग्नु पर्ने हो कि अथवा के होला तपाईँ जस्तै भोलि सन्तान पनि तपाईँको त्यस्तै भट्टान अब एउटा गायक बन्न सक्ने सम्भावना पनि होला कतिपयले त्यो पनि आशा गरे होला के भन्नुहुन्छ। सरको नाउँमा पालिएको धेरै खोरका जखमले खसी पुर्याउन थालिसक्यो के भन्नुहुन्छ तपाईँले अत्यन्त तपाईँहरूको यो शुभेच्छा पुरा अवश्य गर्छ म चाहन्छु कि यही वर्ष मेरो यो क्वेसनबाट मुक्त रहन् र घरको दबाब छ तपाईँहरूको एक किसिमको चिन्ता छ कहिले गर्नुहुन्छ होइन चिन्ता पनि हो होला सायद माया आशीर्वाद छ र नै यो चिन्ता पनि अभिव्यक्त गरिरहनु भएको हो तर यो चिज कस्तो ठक्कै चाबी यहाँ छ हरायो भने खोज्दा भेटिन्छ केटी यहाँ छ भने खोज्दा नपाइनु रहेछ त्यो कारणले अनि यस्तो पपुलर चर्चित सबैको सम्राट गायकलाई त्यो खोज्न गाह्रो हुने त्यो सिउ खोजेर जस्तो गाह्रो त पक्कै छैन नि होइन नि अघि भनौँ नि सोचे जै जिन्दगी होइन सोचे जै जिन्दगी एकदमै हुन हुँदैन पनि त्यो कारणले जीवन हो यो जीवन चक्रमा म अगाडि बढाउँछु खालि मेरो प्रोसेसमा तपाईँहरूले माया र आशीर्वाद दिनुहोस् त्यो कार्य पनि पुरा यो सलमान खानको भन्दा पहिला सलमान भन्दा ज्यादा आवश्यकता राज दाईको भन्दा चाहिँ अगाडि नै हुनसक्छ राज हमाल दाई होइन सलमान खानको भन्दा पहिला उहाँकै हुन्छ कोसिस जारी छ भनौँ न अहिले होइन अगाडि नै बढिसके जस्तो केही छनक पनि दिनु अगाडि त जहिले पनि अगाडि नै बढ्ने बेला बेलामा विभिन्न सुन्दरीहरू राजेश पायलसँग कुम जोडेर सम्भावित घरबारको सूचना पनि दिएर हामीलाई मक्ख पार्नुहुन्छ कुपल च्यालेन्ज जस्तो अब पुण्यजीलाई जोडेर एउटा गीत गाउनु पर्यो भने कसरी गाउनु अलिकति सुन्न दर्शकलाई पनि गोलमाल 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 भयो होइन गोलमालै हो पक्कै पनि यो व्यस्त समयको बावजुद पनि समय दिनुभयो धेरै धेरै धन्यवाद र त्यसरी सबै दर्शकको इच्छा आकाङ्क्षा हामी सबैजनालाई चाहिएको हजुरको विवाहको भोज खाने रहर छिट्टै पुरा गरिदिनु होला यो अनुरोध दर्शकको पनि हो र हाम्रो पनि हो विशेष गरी पुण्यजीलाई पनि धेरै धेरै धन्यवाद त्यति कल गर्नुभयो कि मैले नआए भन्न पनि सकिनँ मेरो रेकर्डिङ छोडी छोडी तपाईँहरूलाई आज बोलिरहेको छु तपाईँहरूको सामु छु थ्याङ्क यू पुण्य सरजी तर पुण्य सरले चाहिँ फेरि सानो भाइ अनुपलाई थ्याङ्क यू भन्नुभयो तपाईँहरू सम्पूर्णलाई अनुपजी प्रेमजी मधुजी हाम्रो भीम दाई सबै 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 ओके अन्त्यमा दर्शकलाई के भन्नुहुन्छ जसले तपाईँलाई राजेश पायल राई भनेर यति धेरै दर्शकको अगाडि लोकप्रिय सबैजनाले बनाइदिनुभयो उहाँहरूलाई के भन्नुहुन्छ मेरो त गीतै छ कहिले माया दुबोसरी दुबोलाई चाहे घृणाले फाल्नुहोस् या मायाले रोप्नुहोस् दुबो फैलिएरै जान्छ आज त्यो क्रममा नेपाली गीत सङ्गीतमा तपाईँहरूले यो काम गर्ने अवसर फैलिने मौका दिइरहनु भएको छ थ्याङ्क यू तपाईँहरू र मेरो तर्फबाट पनि हरदम कोसिस रहन्छ कि नेपालीमा आटोको नेपाली सुगन्धित गीतहरू प्रस्तुत गरिरहन सकौँ र तपाईँहरूको मन मस्तिष्कमा बसिरहनु पाउँ मलाई नराम्रो छ भने गाली पनि गर्नुहोस् ताकि त्यो गालीले म सुध्रिने मौका पाउँ र राम्रो गरेपछि डेफिनेटली राम्रो चिजले प्रशंसा गर्नुहोस् त्यो प्रशंसाले म अझ होसेर राम्रा अझ राम्रा गीतहरू प्रस्तुत गर्ने मौका मिलोस् धेरै धेरै धन्यवाद गाली जति चाहिँ मलाई आओस् गाली नखाए निन्द्रा लाग्दैन खाएको पच्दैन गाली जति राजेश पालजीको भाग परोस्।